हाम्रो प्रधान न्यायाधीश न्यायालयको हत्या गर्नुभएको छ यो स्योर हो कि त पक्कै पनि उहाँले पैसाको कारोबार गर्नुभयो होला त्यस कारणले उहाँलाई आठ वर्षभित्रै उहाँलाई निकालिदिनु पैसाले किनेको पैसामा बिकेको भनेर तर आम जनताले अहिले सोच्नुपर्ने बाध्यता छ त्यही सोचबाट त्यही उसबाट सोचिराखेका छन् कि पक्कै पनि न्यायालय त बिक्री भएन प्रधान न्यायाधीश सम्माननीय प्रधान न्यायाधीश जस्तो उहाँले सम्माननीय प्रधान न्यायाधीश हुनुभयो तर कानुन र संविधानभन्दा माथि हुनुहुन्न कानुनको बटखिलाफ यदि उहाँ कसैलाई छुट छैन ठुलालाई चैन सानालाई ऐन रञ्जन कोइरालालाई त 20 वर्ष कैद राखेको थियो नि के उहाँको मात्रै छोराहरू छन् अरूजना आखिरमा बच्चा बोकेर पनि महिलाहरू कैदी जीवन बिताइराखेका छन् नि त्यसप्रति पनि के अरे न्यायालयको के छ हेर्ने दृष्टिकोण आज उहाँलाई पैसा फेक्यो तमासा देखे भने जस्तै उहाँले अब पैसामा किनकि हामीलाई त शङ्काको दृष्टिकोणले हेर्ने अवस्था आइसक्यो उहाँलाई यस्तो अवस्थामा पुर्याउने व्यक्ति भनेको त अब के भन्ने उद्दानवै हो उनीहरूलाई एसिडको बदला एसिड नै छ्याप्नुपर्छ भन्ने सोच पनि उठ्छ पीडा हुनेलाई खुकुरीको चोत अचानोलाई मात्रै थाहा हुन्छ एउटा जो एसिड प्रहार गर्छ या कुनै बलात्कार या कुनै हत्या हिंसा या कोही आफ्नो श्रीमतीलाई नै मार्ने कुन किन नहोस् त्यस्तो व्यक्ति एकचोटि महिला भएर महिलाको ठाउँमा उभिएर सोच्नुपर्ने जरुरी छ न्यायालय नै मरिसक्यो भन्ने हामी महिला दिदीबहिनीहरूलाई आभास भइराखेको अवस्था छ हामी स्वतन्त्र रूपले बाँच्न कहिले पाउने हामी महिलाहरू हामी स्वतन्त्र रूपले हिँडडुल गर्न कहिले पाउने यो हामी गणतन्त्र लोकतन्त्रको बेलामा पनि हामीलाई चाहिँ यस्तो हामीमाथि एसिड नै प्रहार हामीमाथि नै अब विभिन्न किसिमको कहिले बलात्कार हुने कहिले जबरजस्तीकरणी हुने दुनियाँ किसिमको हामी स्वतन्त्र रूपले बाँच्न पाउने कहिले गङ्गाजी अमृतजीलाई स्वागत छ सुनेर धन्यवाद अहिले अब यहाँ पविताजी एकदमै गम्भीर अवस्थामा एसिड प्रहारबाट आक्रमित भएको हुनुभएको छ दुखित हुनुहुन्छ भेटेर आउनुभयो महिला भएको नाताले मनमा के छोएको छ म आज मात्रै छोएन यो चाहिँ जुन दिन सर्वोच्चबाट गीता ढकालको केसमा दिउँसो फैसला हुँदै थियो त्यो दिनमा मन एकदम नरमाइलो नमिठो भइरहेको थियो अनि बेलुकी यस्तै 8 बजेतिर होला अनलाइनहरूमा चाहिँ पवित्र बहिनीको नाम दिएर चाहिँ यही नजिकै बाफलमा चाहिँ एसिड छ्यापियो भनेपछि अनि एकदम बढी चाहिँ त्यही त्यहाँदेखि नै छोयो अहिले देखेर भन्दाखेरि पनि त्यहाँ आइसकेपछि होइन महिलाहरूलाई चाहिँ यहाँ स्वाभिमानपूर्वक बाँच्ने अवस्था छैन र अहिले धेरै सङ्घर्षपछि बहुदल आयो लोकतन्त्र आयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ तैपनि चाहिँ महिलाले न्यायपूर्वक बाँच्न पाउने अधिकार अझै पनि सङ्घर्षद्वारै फेरि स्थापित गर्नुपर्ने हो त भन्ने क्वेसन चाहिँ मेरो दिमागमा पर्यो अब हाम्रो अनिमा सङ्घको संयोजकज्यूले पनि भनिसक्नुभयो अघि पनि हाम्रो सभापतिज्यूले पनि भन्नुभयो अब मेरो पनि त्यही छ विचार आखिरमा हामी स्वतन्त्र रूपले बाँच्न कहिले पाउने हामी महिलाहरू हामी स्वतन्त्र रूपले हिँडडुल गर्न कहिले पाउने यो हामी गणतन्त्र लोकतन्त्रको बेलामा पनि हामीलाई चाहिँ यस्तो हामीमाथि एसिड नै प्रहार हामीमाथि नै अब विभिन्न किसिमको कहिले बलात्कार हुने कहिले जबरजस्तीकरणी हुने दुनियाँ किसिमको हामी स्वतन्त्र रूपले बाँच्न पाउने कहिले भन्ने कुरा चाहिँ हाम्रो मनमा चाहिँ त्यस्तो प्रश्नहरू उठिराखेको सन्दर्भ छ जस्तै हिजो हाम्रो पवित्रमाथि आज भर्खरै उहाँमाथि त्यस्तो घटना घट्यो अनि त्यसपछि हामी भोलिपल्टै हाम्रो समितिले पनि अब एकदम कडा रूपले चाहिँ कानुन नै संशोधन गरेर भए पनि हामीले यो के अरे एसिड प्रहार गर्नेहरूलाई कडाभन्दा कडा सजाय गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो समितिले सरकारलाई निर्देशन गरिसकेको अवस्था छ जस्तै कडाभन्दा कडा कडा कुरा आउँछन् योभन्दा अगाडि पनि घटना विभिन्न भएका थिए मुस्कान खातुनदेखि लिएर अरू महिलाहरूमा यो समस्या आइसकेपछि मात्रै यस्तो कुरा आउँछ त्यसपछि फेरि हुने हो कि नियममा पनि जाने हो कि हजुर अलिकति अब यो लेभलमा पुग्नुभयो मान्छे अलिकति कडा रूपले कानुन भनेको कानुन त कडा नै छ भन्नु पऱ्यो अहिलेको जुन अहिले कानुन छ त्यो कानुन पनि को पर्याप्तै छ तर यसलाई सही ढङ्गले चाहिँ कार्यान्वयन नभएको अवस्था चाहिँ देखिन्छ अहिले मान्छेमा जब आफ्नो जन्म दिने आमा बाबुसँग जब विश्वास टुट्छ त्यतिखेर न्यायालय धाउँदै गर्छ तर आज न्यायालयको जुन फैसलाहरू देख्दाखेरि हामीलाई कहिलेकाहीँ उद्वेग लागेर आउँछ अब न्यायालय नै मान्छे मर्छ मान्छे कुरूप हुन्छ तर न्यायालयको जुन
निर्णय हुन्छ फैसला हुन्छ त्यो चाहिँ एकदम त्यसप्रति पनि अब जनताहरुको विश्वास टुट्न थालिसक्यो ए रञ्जन कुरा पनि हजुर जोड्नु भने महिलामै त्यो समस्या छ आठ वर्षपछि छुट्नु भयो तर विरोध आइराको छ किन सब विश्वास हुन्छ त घाट हुन्छ त न्यायालय अब न्यायालयमाथि अब मैले भने नि मैले भने जब आमा बाबुबाट जब मान्छे धोका खान्छ विश्वास टुट्छ त सर्वोच्च अदालतलाई मान्छ तर न्यायालय नै मरिसक्यो भन्ने हामी महिला दिदीबहिनीहरूलाई आभास भइराखेको अवस्था छ हजुरले के भन्नुहुन्छ विषयमा महिला महिलाका समस्या मात्रै आए रञ्जन कुरालाई देखि लिएर अहिलेको हाम्रो बहिनी पवित्रसम्मको कुरा हेर्दा एकैचोटि आइपुगेको छ न्यायालयले पनि सम्मान नगर्ने जनताको भावनालाई भन्ने कुराहरूमा के भन्नु मुख्य कुरा चाहिँ यहाँ एउटा सोच छ हाम्रो समाजमा हिजोदेखि चल्दै आएको एउटा पितृसत्तावादी सोच छ र सँगसँगै अहिले आउँदाखेरि उपभोक्तावादी सोच नयाँ सन्दर्भमा चाहिँ न्यू लिबरलिजमले ल्याएको चाहिँ एउटा सोच पनि छ कि उपभोग्य वस्तु ठान्ने महिलाहरूलाई त्यो दुईवटा सोचले चाहिँ काम गरिराखेको एउटा वातावरणमा संविधानले अधिकारहरू दिए पनि त्यो कार्यान्वयनको चरणमा पनि गाह्रो भइराखेको छ र न्यायालयलाई नि सायद त्यसैले प्रभाव पारेको हुनसक्छ त्यस कारण हामी अझै पनि सङ्घर्षरत रहनुपर्छ सबै ठाउँबाट आवाज उठाउनुपर्छ भन्नेमा चाहिँ हामी छौँ र कानुनलाई पनि हामीले अझ परिमार्जन गरेर त्यसलाई लैजाने कुरा हुन्छ सबैभन्दा ठुलो कुरा अहिले संविधानले व्यवस्था गरेको शिक्षा स्वास्थ्य रोजगार पास कपासको जो मौलिक हकमा पारेको छ यो आम रूपमा चाहिँ हाम्रो राज्य चाहिँ त्यसलाई डेलिभर गर्न तयार हुने सन्दर्भ सँगसँगै यस्ता खालका घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामी सबै तत्पर हुन्छ राम्रो कुरा के भएको छ भने तत्कालै जो अब हाम्रो देशको नागरिक पनि रहेनछ सम्बन्धित छ्याप्ने व्यक्ति अब प्रहरी नेपाल प्रहरीले पनि तुरुन्तै चाहिँ आफ्नो कार्यकुशलताका साथ गिरफ्तार गर्न पनि सक्ने भएको छ तर त्यतिले मात्रै गिरफ्तार भयो केही मलम त भयो केही राहत त भयो है तर अब त्यतिले मात्रै पुग्छ त किनभने यो बहिनी जो चाहिँ पवित्र कार्की छ उहाँले त कुनै दोष त समाजलाई अथवा आफ्नो कोही व्यक्तिलाई बिगार्ने दोष त केही पनि गर्नु भएन नि तर निर्दोष हुँदाहुँदै चाहिँ यसरी छ्याप्पिनुपर्ने मारिनुपर्ने जुन परिवेश छ यस्तो परिवेशको अन्त गर्नको लागि चाहिँ कानुनको सही कार्यान्वयन र संविधानको मर्म अनुसार चाहिँ सबै हामी जनसमुदाय चाहे त्यो कार्यपालिका होस् चाहे त्यो व्यवस्थापिका होस् चाहे न्यायपालिका होस् र अहिले अलिक बढी खड्केको चाहिँ न्यायपालिका सबै सकिसकेपछि न्यायपालिकाबाट एउटा चाहिँ राम्रो फैसला हुन्छ है जस्तो तपाईँले कुरा गर्नुहुन्छ नि यस्ता खालका घटनाक्रमहरू चाहे बलात्कारका केस होस् चाहे तेजाबका केस होस् चाहे चाहिँ ज्यानमारा केस होस् यस्ता केसहरूमा चाहिँ अन्तिम फैसला भनेको हाम्रो न्यायालयले गर्छ है भन्ने जो आइरहेको सन्दर्भमा चाहिँ फेरि प्रहरीले पक्रेर लयो अनि न्यायालयबाट कुनै न कुनै बहानामा छोड्ने जो काम भएको छ न्यायालयलाई अहिलेको लोकतन्त्रले अहिलेको चाहिँ संविधानको जो व्याख्याता छ उसले सही ढङ्गले त्यसलाई ग्राफ गर्न चाहिँ किन नसकेको त्यो हामी सबै न्यायप्रेमी जनसमुदायले तपाईँ हामी सबै मिडिया जगतले समीक्षा गर्न जरुरी छ र फर्दर अगाडि कसरी बढ्ने भन्ने कुरामा पनि फेरि हामीले नयाँ ढङ्गले अगाडि बढ्न जरुरी छ गङ्गाजी हजुरले भने जस्तै अब महिलाहरू असुरक्षितै भएको हुन्छ जुनसुकै अवस्थामा पनि आक्रमणमा परेको देखिन्छ बेला बेलामा यो त पीडा हुनेलाई मात्रै थाहा हुने कुरा भएर गर्दा कसरी सम्झिने यो कुरालाई अब त्यो त तपाईँले नै भनिसक्नुभयो नि पीडा हुनेलाई खुकुरीको चोट अचानोलाई मात्रै थाहा हुन्छ एउटा जो एसिड प्रहार गर्छ या कुनै बलात्कार या कुनै हत्या हिंसा या कोही आफ्नो श्रीमतीलाई नै मार्ने कुन किन नहोस् त्यस्तो व्यक्ति एकचोटि महिला भएर महिलाको ठाउँमा उभिएर सोच्नुपर्ने जरुरी छ आफ्नै चेलीबेटी उसको जो एसिड प्रहार गर्ने या कुनै विषालु पदार्थ प्रहार गर्ने व्यक्तिले उसले पनि सोच्नुपर्छ मेरो दिदीबहिनीहरू थिए मेरो आमा बाबुहरू छन् मेरो आमाहरू छन् मेरो दिदी फुपू भतिजाहरू छन् भन्ने कुरा उहाँले एकचोटि उभिएर सोच्नुपर्ने जरुरी छ हामी जस्तो एउटा सचेत नागरिक भन्छौँ तर हामी आज त सचेत त के एउटा जनावरभन्दा पनि गए गुज्रेको हाम्रो सोचहरू छ एउटा मान्छे भएर मान्छेमाथि आजको दिनमा हेर्दाखेरि त मानवतै छैन भन्ने जस्तो देखिन्छ मान्छेमा मानवतै मरिसकेको छ भन्ने जस्तो देखिन्छ त्यस कारणले एकचोटि मानव भएर हेर्नुपर्ने जरुरी आइसक्यो नि यो त अब निर्दोष एकजना पवित्र बहिनीले उनको के दोष उनको कुनै दोष थियो हामीले हेर्दाखेरि मेरो आँखाले हेर्दाखेरि त उनको कुनै दोष देखिन्न तर आज
उहाँलाई यस्तो अवस्थामा पुर्याउने व्यक्ति भनेको त अब के भन्ने उ दानवै हो दानवको व्यवहार गर्ने व्यक्तिलाई त मानव भन्नै मिल्दैन उ त दानवै हो त्यसकारणले गर्दाखेरि अब मानव भएर हामीले सोच्नु पर्ने जस्तो घटना घटेको घटेको गर्ने अवस्थाले गर्दा चाहिँ तपाईहरु माथि लेभल पुगेका महिलाहरुले के सोच्नु पर्ने कुरा हो त अब त अलिकति गम्भीर हुनु पर्छ अब यहाँ सुन्नुस् हामीले महिलाहरुको म एउटा महिला हो महिलाबाट उठेर हेर्दाखेरि त कानूनहरु कडा बनाउनु पर्छ भन्ने कुरा हामी गर्छौं तिनीहरुलाई कडा भन्दा कडा सजाय दिनु पर्छ तिनीहरुलाई एसिडको बदला एसिड नै छाप्नु पर्छ भन्ने सोच पनि उठ्छ मनमा उठ्छ तर अब कानून बनाउँदैन बनाउँदैमा कडा कानून बनाउँदैमा यदि त्यसलाई सही ढंगले सही कार्यान्वयन भएन भनेपछि कानून जति कडा बनाए पनि उसको कुनै आखिरमा रञ्जन कोइरालाकै कुरा गरौँ रञ्जन कोइरालालाई त 20 वर्ष कैद राखेको थियो नि के उहाँको मात्रै छोराहरू छन् अरू जना आखिरमा बच्चा बोकेर पनि महिलाहरू कैदी जीवन बिताइराखेका छन् नि त्यसप्रति पनि के रे न्यायालयको के छ हेर्ने दृष्टिकोण आज उहाँलाई पैसा फेके तमासा देखे भने जस्तै उहाँले अब पैसामा किने कि हामीलाई त शंकाको दृष्टिकोणले हेर्ने अवस्था आइसक्यो उहाँ पक्कै पनि कहीँ कतै पैसाको चलखेलबाट यसको तोकमा यस्तो अवस्था आयो नि त मैले भने नि सम्माननीय प्रधानमन्त्री अरे सम्माननीय प्रधान न्यायाधीश सम्माननीय प्रधान न्यायाधीश जस्तो उहाँले सम्माननीय प्रधान न्यायाधीश हुनुभयो तर कानून र संविधान भन्दा माथि हुनुहुन्न कानूनको बटखिलाफ यदि उहाँ कसैलाई छुट छैन कानूनको बटखिलाफ संविधानको बटखिलाफ गर्ने कुनै व्यक्तिलाई छैन तर गरिसक्नुभयो नि त उहाँ गरिसक्नुभयो तर तुरुन्तै हाम्रो सरकारी वकिल कार्यालय हाम्रो महान्यायाधिवक्ता कार्यालयले तुरुन्तै रिभ्यू गर्नको लागि निवेदन दायर गरिसक्यो अब हेर्ने संघको दृष्टिकोणले त त्यही देखिन्छ नि अब ठुलाभित्र त एउटा भनाइ छ ठुलालाई ऐन साना ठुलालाई चैन सानालाई ऐन यो प्रवृत्तिबाट देखियो नि त यस यो दृष्टिकोणबाट हेर्दाखेरि त पक्कै पनि उहाँले पैसाको कारोबार गर्नुभयो होला त्यसकारणले उहाँलाई 8 वर्षभित्रै उहाँलाई निकाल्दिनु यो वर्ष त रञ्जन कोइराला एकदम पुरा स्टाइलमा निक्लिने उहाँको झन् प्रेमिका गएर रिसिभ गर्नुभयो नि त उहाँले त भन्नुभएको थियो मैले हामीले बिहे गरेको छैनौँ यो गरेको तर अहिले त म श्रीमती हो भनेर गर्नुभएको छ होइन त्यसकारणले यो चाहिँ शङ्काको दृष्टिकोणले हेर्नुपर्ने देखिन्छ हेर्नुहोस् अब आँखाले देखेको छैन पैसाले किनेको पैसामा बिकेको भनेर तर आम जनताले अहिले सोच्नुपर्ने बाध्यता छ त्यही सोचबाट त्यही उसबाट सोचिराखेका छन् कि पक्कै पनि न्यायालय त बिक्री भएन तर एउटा कुरा रञ्जन कोइरालाले आफ्नो श्रीमतीको हत्या गर्यो सम्माननीय हाम्रो प्रधान न्यायाधीश न्यायालयको हत्या गर्नुभएको छ यो स्योर हो अन्तिममा के छ भन्नु पर्ने अब हाम्रो यो पवित्र बहिनीले न्याय पाउनुपर्छ अब राज्यले पक्रेको छ सही ढङ्गले जुन कानुनमा व्यवस्था भएको छ त्यो अनुसार अपराधी कानुनको दायरामा सजाय भोग्नुपर्छ र यो बहिनीको सबै ठोक रेखदेखदेखि लिएर राज्यले लिनुपर्छ यति मात्रै भनाइ छ महिलाहरूको लागि राम्रो पछि चाहिँ होइन हजुर अहिलेको अवस्था अलि बोलिरहनु भएको छ अहिले आत्तिनुपर्ने अवस्था छैन तर पनि राज्यले उहाँको उपचार गर्नुपर्छ भन्ने मान्यता राख्छु म किनभने उहाँको भैपरि आउने चिज हो यस्तो यस्तो अवस्थामा अहिले खर्चकै कुरा पनि उहाँले उठाउनु भएको छ एकदम अहिलेसम्म 50-60 हजार भन्दा पनि बेसी लागिसक्यो अब एकदमै नाजुक अवस्था छ हाम्रो भन्नुभएको छ यस्तो बेलामा सरकारले चाहिँ उहाँको सबै उपचार चाहिँ सरकारले गर्नुपर्छ भन्ने म मान्यता राख्छु र हामीले जब उहाँको आज बेलुका घटना घट्यो भोलिपल्ट बिहानै हाम्रो समिति थियो र समितिले निर्देशन पनि दिइसकेको अवस्था छ सरकारलाई किनकि अब यस्ता घटनाहरू बारम्बार दोहोरिन थाले त्यसो भएको हुनाले यो एसिड प्रकरणहरूमा चाहिँ यस्ता घटनाहरू घटाउने व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नु पऱ्यो र कारवाही गर्नका लागि पनि कानुन संशोधन गर्नु पऱ्यो भनेर समितिले निर्देशन दिइसकेको अवस्था छ र आगामी दिनहरूमा यस्ता घटनाहरू नहुन् भन्ने समितिको र मेरो व्यक्तिगत पनि धारणा हो र यस्ता घटनाहरू घटिरहँदा घटना घटाउनेहरूको मनोबल बढ्ने अन्त पीडितहरूले चाहिँ एकदम आत्म
अग्लानी गर्न पर्ने छैन, यो कानुन चाहिँ पर्याप्त छैन, यसलाई चाहिँ अझ बढी गर्नुपर्छ, सजाय अझ बढी गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र समितिले चाहिँ यसमा निर्देशन दिइसकेको अवस्था छ। अब त्यस्तो मैले मात्रै भनेर पनि हुँदैन, यसमा चाहिँ कानुन मन्त्रालय र सम्बन्धित मन्त्रालयहरूले चाहिँ ध्यान दिनुपर्छ। अब यो एसिड आक्रमण गरिदिने मान्छेलाई कुरूप बनाइदिने, बाहिरी कुरूप पनि हुने, भित्र पनि उहाँहरूलाई चाहिँ आत्मग्लानी हुने कुरा चाहिँ अन्त्य हुनुपर्छ। अब हाम्रो समाज यस्तो छ कि एउटा महिला बलात्कृत हुन्छन् अनि त्यसलाई समाजमा जिउन असाध्यै गाह्रो छ, किनभने समाजले पनि त्यसैलाई एकदम हेप्ने, समाजमा पनि यो ए पनि त्यस्तै हो भन्ने खालको छ। जो पुरुष बलात्कार गर्छ त्यो चाहिँ शिर ठाडो गरेर हिँड्न सक्ने अवस्था छ, यो पनि अन्त्य हुनुपर्छ। किनभने पीडित जो हो त्यसलाई अझ पीडित होइन, त्यसलाई चाहिँ राहत दिनु पर्यो, समाजमा पुनर्स्थापित गर्ने वातावरण बनाउनु पर्यो, जो पीडक हो त्यसलाई चाहिँ बढीभन्दा बढी कारवाही हुनु पर्यो भन्ने हाम्रो माग हो र यसमा चाहिँ हामी निरन्तर आवाज उठाइरहनेछ हाम्रो समितिले। अस्ति मात्रै हामीले निर्देशन दिएको कुरा मैले यहाँलाई जानकारी गराइसकेँ। अब एसिड प्रकरण भनेको, एसिड प्रहार भनेको त्यो मान्छे जिउँदो पनि मरे सर हो, किनभने तपाईँको बाहिरी अङ्गमा चाहिँ देखिन्छ मात्रै तर भित्र उहाँको कति चोट हुन्छ भन्ने कुरा तपाईँ हामीलाई के थाहा, उहाँलाई मात्रै थाहा हुन्छ जसले भोगेको हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ चान्चुने घटना होइन, यस्ता घटनाहरूको घटाउने व्यक्तिहरूलाई चाहिँ बढीभन्दा बढी, म अहिले यस्तो र त्यस्तो भन्दिनँ, बढीभन्दा बढी कडाभन्दा कडा सजाय चाहिँ हुनुपर्छ। उहाँसँग कुराकानी हुन पाएको छैन, उहाँ चाहिँ जानुभयो, हामी चाहिँ भित्र पसेका छौँ, तर यो यस्तो विषय चाहिँ राज्यको विषय हो, यो राज्यले हेर्नुपर्छ, उहाँको स्वास्थ्य उपचारको सम्पूर्ण जिम्मा चाहिँ राज्यले लिनुपर्छ। यो यस्ता घटनाहरूलाई चाहिँ घटना पनि घट्ने, मानसिक तनाव पनि सम्बन्धित पक्षलाई नै हुने, यस्तो कुरा चाहिँ हुँदैन, राज्यले चाहिँ उहाँको सम्पूर्ण स्वास्थ्य उपचारको जिम्मा लिनुपर्छ भन्ने मेरो भनाइ हो। अब सरकारले एउटा त उहाँलाई चाहिँ सम्पूर्ण उहाँको चाहिँ स्वास्थ्य उपचारको जिम्मा लिन पर्यो भने भोलिका दिनमा रोजगारीको पनि ग्यारेन्टी गर्नु पर्यो उहाँहरूलाई चाहिँ। जबसम्म मान्छे आफ्नो खुट्टामा उभिन सक्दैन तब चाहिँ उहाँलाई बाँच्न गाह्रो हुन्छ यो समाजमा। एउटा त उहाँलाई एसिड प्रहार भएको छ, एउटा चाहिँ मानसिक रूपले चाहिँ उहाँले यातना भोगिरहनु भएको छ, दोस्रो कुरा उहाँ निको भएर गइसके पछाडि समाजमा उहाँलाई स्थापित हुन बहुत गाह्रो हुन्छ। हाम्रो समाजले हेर्ने दृष्टिकोण त, महिलालाई हेर्ने दृष्टिकोण त थाहा छ नि यहाँहरू सबैलाई, भनेपछि राज्यले उहाँको स्वास्थ्य उपचारका सँगसँगै उहाँको चाहिँ रोजगारीको पनि ग्यारेन्टी गर्नुपर्छ, ताकि उहाँलाई भोलिका दिनमा आर्थिक अवस्थाले गर्दा पनि उहाँलाई चाहिँ हतोत्साहित हुने अवस्था नआओस्। तर तपाईँलाई जानकारी होला यस अगाडि मुस्कानलाई पनि एसिड प्रहार गरिएको थियो, र एसिडलाई सरी मुस्कानलाई चाहिँ अहिले उनले औषधि किन्ने पैसा पनि छैन भन्दा राज्यले हेर्न सकिरहेको छैन भने पछाडि हामीले कसरी पत्यो? राज्यले गर्नुपर्छ, राज्यको नागरिक भएको नाताले पनि राज्यले चाहिँ यस्ता नागरिकहरूलाई, आफ्नो नागरिकहरूलाई, अरू नागरिकहरूको पनि जिम्मा लिनपर्छ, तर पनि उहाँहरू भनेको त पीडित नागरिक हो, पीडित नागरिकलाई राज्यले दिनुपर्छ, उहाँलाई रोजगारी दिनुपर्छ। राज्यले अरूलाई त दिइरहेछ भने त्यस्तो पीडित पक्षहरूलाई चाहिँ झन् रोजगारी दिनुपर्छ। यदि मुस्कानजीलाई चाहिँ त्यस्तो समस्या छ भने हामी पहल गर्छौँ, सरकारले उहाँको दायित्व लियोस् र कुनै न कुनै निकायहरूमा चाहिँ उहाँलाई जागिर दियोस्, उहाँको योग्यता क्षमता हेरेर उहाँलाई चाहिँ रोजगार दियोस् भन्ने हाम्रो मनसाय हो र त्यसमा चाहिँ हामी समितिको तर्फबाट पनि हामी राज्यलाई चाहिँ पहल गर्छौँ। अहिले त बाहिर कुरा के पनि उठिरहेछ भने पछाडि जसले चाहिँ त्यो एसिड बिक्री गर्यो उसले केही पनि नसोधेर त्यतिकै किन बिक्री गर्यो, उसलाई पनि कारवाही हुनुपर्छ भनेर आवाज उठाइरहेछन्। अब एसिड त विभिन्न उद्देश्यका साथ लगिन्छ, अब बेच्नेलाई के थाहा कुन उद्देश्यले उसले लगेको भन्ने कुरा बेच्नेलाई त थाहा हुँदैन नि। जस्तो तपाईँहरू सुसाइड गर्ने औषधि हुन्छ, जस्तो मुसा मार्ने औषधि वा गहुँ धानमा राख्ने औषधि हुन्छ, अब उहाँहरूले चाहिँ सम्बन्धित ठाउँमा हाल्छु भनेर लिएर जानुहुन्छ, भरे आफैले चाहिँ सेवन गरिदिनुहुन्छ भनेपछि बेच्नेलाई के थाहा हुन्छ? मलाई चाहिँ यसलाई लाग्दैन कि बेच्नेले चाहिँ त्यो एसिड प्रहार गर्नकै लागि दिएको हो भन्ने मलाई थाहा छैन, त्यसमा चाहिँ म अहिले चाहिँ केही पनि बोल्दिनँ।